Namaskar Nursery class. My dance teacher. My name is Astrita Magal. Sanjay Nunchani. Gyani Nunchani. Aba aja dekhi online dance class pani shuru bhayeko cha. Aba timharulai chani ma ramrosanga dance garauna sikaunchu. अनि पहिला म्यामले कसरी गर्नुहुन्छ हेर्नुहोस् अनि त्यसपछि हेरेर हजुरले प्र्याक्टिस गर्नुहोस् अनि म्याम सँगसँगै पनि गर्नुहोस् हस् अब हामी डान्स गर्ने हस् अब हामी सबभन्दा पहिले चाहिँ डान्स नमस्ते गर्ने अनि डान्स नमस्ते सिकेपछि अनि डान्स गर्ने हस् ल यहाँ हेर्नुहोस् त अब म डान्स नमस्ते सिकाउँछु हजुरहरूलाई है हजुर पनि राम्रोसँग हेरेर ध्यान दिएर हेरेर गर्नुहोस् ल यहाँ अब सबभन्दा पहिला यस्तो गोलो गोलो पार्ने है हजुरको चोर औँला र बुढी औँलालाई यसरी जोइन गर्ने जोइन गरेर यस्तो बनाउने गोलो गोलो बनाउने हस् यस्तो यस्तो गर्ने अनि अब चाहिँ हजुरको चेस्टको नजिक धेरै नजिक टच गर्ने होइन अलिक टाढा राख्ने है अब हामी सबभन्दा पहिला चाहिँ राइट ह्यान्ड लिन्छौँ है राइट ह्यान्ड भनेको हजुरले माम खाने ह्यान्ड लेख्ने ह्यान्ड है अब ल हेर्नुहोस् है काउन्ट पनि गर्नुपर्छ है वान अब फेरि पहिलेकै ठाउँमा ल्याउनुहोस् है टु अब फेरि अर्को ह्यान्डको पालो थ्री अब फेरि पहिलेकै ठाउँमा लिने है फोर अब फोर भएपछि अब फेरि सिधा अगाडि लिने दुइटै ह्यान्ड अगाडि लिने है फाइभ अब दुइटै ह्यान्ड माथि लिने सिक्स सेभेनमा चाहिँ बस्ने है सेभेन अब एटमा नमस्ते गरेर उठ्ने हस् एट अनि वान भन्ने कमरमा हात राख्ने हजुरको राइटले उचाल्ने वान ल फेरि गर्ने फेरि एकचोटि गर्ने है फेरि ल अब एकचोटि हेर्नुहोस् हजुरले पनि म्याम सँगसँगै गर्नुहोस् हस् ल अब हामी सरल गर्छौँ है काउन्ट पनि गर्ने वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट वान खुट्टा पनि सिधा राख्ने यसरी जोडेर सिधा राख्ने अनि नमस्ते गर्ने अब हामीले के गरेको थियौँ नमस्ते गरिसक्यौँ अब नमस्ते सक्यो गरिसकेपछि हजुर हामी डान्स गर्ने हस् ल पहिला हामी आउँदा हेर्नुहोस् डान्स कसरी गर्ने है हजुर सबैजनाले सिधा खुट्टा राख्नुहोस् सिधा उभिने अनि कम्मरमा हात राख्ने पहिला चाहिँ हामी चाहिँ कम्मरलाई दायाँ बायाँ साइड साइडमा हल्लाउँछौँ है ल फर्स्ट चाहिँ राइट साइडतिर है यहाँ हेर्नुहोस् है म्यामलाई राम्रोसँग हेर्नुहोस् नि है ल वान टु थ्री गो वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन वान सिक्सटिन है सिक्सटिन काउन्ट मात्र गर्ने है अनि सिक्सटिन काउन्ट गरिसकेपछि फेरि वानदेखि सुरु गर्ने है ल फेरि हामी एकचोटि गर्छौँ है फेरि गर्ने हस् वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन अब यो एउटा भयो अब फेरि हामी अर्को गर्ने हस् हात चाहिँ कमरमै राखिराख्नुहोस् है अब चाहिँ हामी चाहिँ बिस्तारै यो खुट्टालाई फोल्ड गर्ने है खुम्चाउने है ल यहाँ खुट्टा चाहिँ सिधै राख्नुहोस् ल वान टु थ्री गो अब अर्को स्टेप वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन
One, two, three, go. One, two, three, four, five, six, seven, eight, nine, ten, 11, 12, 13, 14, 15, 16. Now, are we ready? Boy, you are ready. अगे को स्टेप र अहिले को स्टेप लाई 16 16 काउन्ट गरेर जोड्ने हस् नाउ 1 2 3 गो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अफेर अर्को है 1 2 3 4 5 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. अब आज मैले हजुरहरुलाई के के सिकाए म फेरि फर्स्ट देखि नै गर्दिन्छु है म सरल गर्दिन्छु हजुर हेर्नुस् हस् ल 1 2 3 go 1 2 3 4 5 6 7, 8, 1. Our dance step. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. Okay, अब आज चाहिँ हजुरहरुलाई यति मात्र अब नेक्स्ट विक चाहिँ फेरि नयाँ स्टेप सिकाउँछु हस आजलाई यति मात्रै बाई बाई ज्ञानी भएर बस है मम्मी बाबालाई चाहिँ दुःख पनि नदिनुस् हस